श्रीमद् भगवद गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 8 मा भगवान श्री कृष्ण भन्नुहुन्छ असत्यम प्रतिष्ठम ते जगदा हुरनीश्वरम अपरस्पर सम्भूतम किमनेत काम हैतुकम। ती आसुरी प्रकृति भएका मनुष्यहरू जगत आश्रय रहित सर्वथा असत्य र बिना ईश्वर आफै केवल स्त्री र पुरुषको संयोगले उत्पन्न भएको हो। अतएव केवल काम वासना नै यसको कारण हो अथवा यौन नै यसको कारण हो, यसबाहेक अरू के छ र भन्ने गर्छन्। अब यी व्यक्तिको विचार कस्तो हुन्छ है? आसुरी भाव भएका व्यक्ति, आसुरी वृत्ति भएका व्यक्तिको विचार कस्तो हुन्छ त्यसको विषयमा चर्चा हो। कस्तो प्रकारको दर्शन राख्छन्, जीवनलाई कसरी हेर्छन्। मलाई याद आउँछ केही वर्ष अगाडि, 14-15 वर्ष अगाडि एउटा कार्यक्रममा म दिल्लीमा थिएँ, भारतको राजधानी दिल्लीमा। अध्यात्मको विषयमा अन्तर्राष्ट्रिय सङ्गोष्ठी भइरहेको थियो। त्यहाँ धेरै व्यक्तिहरू आएका थिए, आम व्यक्तिहरू पनि आएका थिए। र एकजना व्यक्तिले के भन्नुभयो भने, तपाईँहरूले यो जे गरिराख्नु भएको छ हेर्नुहोस्, यो अध्यात्म भन्नुहुन्छ, ईश्वर भन्नुहुन्छ, ध्यान भन्नुहुन्छ, भक्ति भन्नुहुन्छ, प्रेम भन्नुहुन्छ, सेवा भन्नुहुन्छ, यी सब बेकार कुरा हुन्। तपाईँलाई थाहा छ क्रोमोजोम एक्स र क्रोमोजोम वाई, यी दुईटा क्रोमोजोम मिलेर मान्छे बन्छ। त्यस कारणले मान्छे जुन छ नि, काम वासना, सेक्स बाहेक केही पनि होइन, मान्छे यौन बाहेक केही पनि होइन। र मैले उहाँको विषयमा बुझेँ, उहाँको कुरा सुने, उहाँलाई मैले केही आफ्नो कुरा राखेँ। र उहाँको विषयमा बुझ्दाखेरि मैले पत्ता लगाएँ कि उहाँ समाजशास्त्र विषयको प्राध्यापक हुनुहुँदो रहेछ, धेरै ठुलो विश्वविद्यालय। त पुरै शिक्षा के छ? आसुरी वृत्ति छ शिक्षामा। अब मात्र काम वासनाले यो संसार बनेको, बस यहाँ कामको आकर्षण छ। दुईटा पन्छी परेवाका भाले पोथीसँगै उड्छन्, मात्र त्यो यौनको कारणले। यो दृष्टि छ, यौन छ यहाँ, यौन नभएको होइन। तर यौन जीवनको सानो अङ्ग हो, जीवनको सानो भाग हो। आसुरी वृत्तिले यौन बाहेक केही पनि देख्दैन, जताततै त्यही देख्छ, जताततै तत्काल मिल्ने कुरा देख्छ। यो सूत्रलाई पुरै हेरौँ। आसुरी प्रकृति भएका मनुष्यहरू जगत आश्रय रहित भनेको यो अरू यसको कुनै आधार छैन है। यो केवल काम वासनाले चलेको छ। यो वनस्पतिहरू पनि काम वासनाको कारणले यति सुन्दर देखिएका छन्। यी युवा युवतीहरू पनि सुन्दर हुन्छन् किनभने यिनीहरूभित्र काम वासना छ भन्ने गरेर बुझ्छन्। कहीँ त्यसको पछाडि आश्रय छ। यो पुरै विराट जुन ब्रह्माण्ड छ एउटा विधिले चलेको छ, एउटा नियमले, जसलाई चीनका परम सन्त लाओत्सेले ताओ भन्नुहुन्छ, जसलाई वेदका ऋषिहरूले रीत भन्नुहुन्छ। त्यो रीत छैन यसमा, कुनै रीति छैन यसमा, कुनै यसमा विधि छैन, कुनै नियम छैन। बस यो आश्रय रहित छ। कमाऊ, खाऊ, पिऊ, मोज गर, मरेर जाऊ। आसुरी वृत्ति भएको व्यक्तिको यो सिद्धान्त हो, परम सिद्धान्त हो। यो सम्पूर्ण जगत आश्रय रहित छ। अब यहाँ काम वासना बाहेक केही छैन, त मैले सही गरौँ कि गलत गरौँ त्यसको केही अर्थै भएन। न यहाँ पाप छ न पुण्य छ। जसले खायो उसले खायो, जसले हान्यो उसले जान्यो। हेर्नुहोस् त हाम्रो भनाइ छ, जसले हान्यो उसले जान्यो। बस सक्यो, बास हान्नुहोस्, जसरी पनि कमाउनुहोस्, जसरी पनि खानुहोस्। यो आसुरी वृत्तिको स्वभाव। उसले देख्दैन कि यो काम वासनाभन्दा भित्र कहीँ केही होला। उसले देख्दैन कि यो जीवनमा एउटा गहिरो बुद्धिमत्ता पुरै, हेर्नुहोस् त यी ऋतुहरू जसरी चल्छन्, यी ग्रह नक्षत्रहरू जसरी लयमा चल्छन्, यहाँभित्र एउटा लय छ, एउटा डिजाइन छ यहाँभित्र, एउटा विराट बुद्धि छ यहाँभित्र भन्ने यिनको मनमा आउँदैन। यो जगत एउटा सुन्दर सृजना, एउटा कसैको, एउटा कोही अत्यन्तै भावुक व्यक्तिको, अत्यन्तै प्रेमले भरिएको व्यक्तिको, करुणाले भरिएको व्यक्तिको सृजना हो भन्ने लाग्दैन। कुनै विराट शक्ति यसको पछाडि छ भन्ने लाग्दैन। सर्वथा असत्य र बिना ईश्वर आफै स्त्री र पुरुषको संयोगले उत्पन्न भएको हो भन्न ठान्छन्। आश्रय छैन यानि बस मात्र स्त्री र पुरुष संयोग। सिद्धान्त पनि बनेको छ नि, ऋणम कृत्वा घृतम पिबेत। बस अहिले गरिहाल,
अहिलेको लागि गर। त्यही भएर भगवान् बुद्धले आफ्ना भिक्षुहरूलाई बार बार सचेत गर्नुहुन्थ्यो, बाबु हो तिमीहरू प्रेयमा ध्यान दिने हो कि श्रेयमा ध्यान दिने हो विचार गर। प्रेय भनेको तत्काल हितकर लाग्ने तर दीर्घकालमा जसले मेरो विनाश गर्छ। पछि आउँछ अध्याय 18मा यो 32, 33, 34 श्लोकमा आउँछ। अर्कोतिर श्रेय भनेको के हो? श्रेयमा ध्यान दिने व्यक्तिले के गर्छ भने अप्ठ्यारो भए पनि, तपस्या नै भए पनि, तितो नै भए पनि अहिले मेहनत गर्छ, राम्रो मात्रै गर्छ, श्रेयस्कर गर्छ र त्यहाँबाट जीवनमा राम्रो फल फल्छ। त्यो श्रेय गर्ने व्यक्तिको बाटो हो। तर प्रेय गर्ने व्यक्तिको बाटो तत्काललाई मात्रै हेर्छ, तत्कालभन्दा बढी हेर्दैन। बस अहिले मैले कसरी कमाउने, मेरो घर कसरी ठुलो हुनसक्छ, मेरा परिवार कसरी उज्याला हुन सक्छन्, मसँग नयाँ नयाँ वस्तुहरू कसरी आउन सक्छन्, म अरू काम भोग कसरी गर्न सक्छु, त्यो बाहेक मनमा जसको अरू विचार नै खेल्दैन त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिलाई आसुरी सम्पत्ति भएको व्यक्ति भनियो। र मात्र स्त्री र पुरुषको संयोगले बनेको हो यो। र स्त्री र पुरुष आफैमा कसरी बने? पक्का पनि यो ब्रह्माण्डमा जब स्त्री र पुरुष दुईटा अलग अलग लिङ्ग छन् भने यी दुईटैलाई धान्ने अर्को पनि केही होला नि भन्ने सोचसम्म पनि आउँदैन। आसुरी वृत्ति भएको व्यक्ति बन्द हुन्छ। अङ्ग्रेजीमा भन्ने भने उसको कम्फोर्ट जोन एकदमै सानो हुन्छ। आफ्नो दिमागको घेरामा ऊ बन्द हुन्छ। ऊ आँखा खोलेर हेर्नै जान्दैन, कान खोलेर सुन्नै जान्दैन, मैले जानेकै ठिक भन्ठान्छु। अतएव केवल काम नै यसको कारण हो, यसबाहेक अरू के नै छ र भन्ने गर्छन्। त आफ्नो कामना भर दौड उफ्र र आफ्नो खल्ती भर, मै खाऊँ मै लाऊँ, बस यति गर। यो आसुरी वृत्तिको सोच हो। र यसले के छ, तत्काल देख्दा त यो व्यक्ति बडो महान देखिन्छ, यो व्यक्तिले धन पनि कमाउँछ, भ्रष्टाचार गर्न पनि सफल हुन्छ, अनैतिकता गर्न पनि सफल हुन्छ, अरूलाई प्रतिस्पर्धामा उछिन्ने मात्रै होइन, हजारौँ व्यक्तिको हत्या गरेर यो व्यक्ति नेता बन्छ। हजारौँ व्यक्तिको टाउकामा खुट्टा राखेर रगतको आहालमा डुबेर यो व्यक्तिले आफ्नो जीवन बनाउने कोसिस गर्छ, आफ्नो परिवारलाई पोस्ने कोसिस गर्छ, आफ्नो पेट भर्ने कोसिस गर्छ। तर यो प्रक्रियामा के हुन्छ, केही गर्न त ऊ सफल होला। आसुरी सम्पत्ति भएको व्यक्ति साधारणतया संसारमा सफल देखिन्छ, किनभने यसले अरूले बोल्न नसक्ने कुरा बोल्छ, असत्यको बाटो पनि यसले लिन्छ। भगवान् कृष्ण दुर्योधनलाई भेट्न डराउनुहुन्थ्यो, महाभारतमा आउँछ। युधिष्ठिरलाई भेट्न डराउनु हुँदैन थियो, भीष्म पितामहलाई गान्धारीलाई भेट्न डराउनु हुँदैन थियो, मातालाई। तर पुत्रसँग, किनभने त्यो व्यक्तिले के बोल्छ के बोल्दैन केही थाहै हुँदैन। उसले जे पनि बोल्छ जे पनि गर्छ, ऊ कुनै पनि हदसम्म जान सक्छ। त्यस्तै व्यक्ति जगतमा एकदमै सफल भएका देखिन्छन्। र साधारणतया संसारमा सफल हुनको लागि आसुरी वृत्ति उच्चतम चाहिन्छ भन्ने हाम्रो मान्यता छ। तर यी व्यक्तिहरूलाई के थाहा छैन भने यो धेरै ठुलो मूल्यमा उसले यो गरिरहेको छ। उसले आफ्नो जीवनमा के गुमाइरहेको छ थाहा पनि छैन। आज जो भ्रष्टाचार गरिरहेको छ उसले आफूलाई 2 कौडीमा बेचेको छ भन्ने पनि थाहा छैन। जसले आज ठगिरहेको छ, जसले आज अन्याय गरिरहेको छ, अत्याचार गरिरहेको छ, जो आज असत्यको सहारा लिइरहेको छ, जसले अभिमानको सहारा लिइरहेको छ, त्यो व्यक्तिले आफूलाई बेचेर आफू 2 पैसाको बन्यो भन्ने पनि थाहा छैन। वास्तवमा यदि मेरो जीवनको ऊर्जा धनले किन्न सक्छ भने म धनभन्दा ठुलो रहनेछु भन्ने बुझिन्छ। र धन के हो? त्यो वस्तु हो। त्यही वस्तुभन्दा म ठुलो रहन्छु। वस्तु के हुन्छ? कुनै पनि वस्तु, जस्तो यो वस्तु भयो, यसको आकार सीमित छ नि, मेरो मन पनि सीमित हुन्छ, बुद्धि पनि सीमित हुन्छ। वस्तुको पछाडि लाग्ने व्यक्ति एकदमै सीमित हुन थाल्छ, एकदमै लिमिटेड हुन्छ उसको स्फेयर। अङ्ग्रेजीमा भने नि पर्सपेक्टिभ लिमिटेड हुन्छ। ऊ यहाँभन्दा बढी सोच्दा पनि सोच्दैन, अनि यही नै महान हो भन्छ। यो वस्तु कहाँबाट बन्यो, के गरेर आयो, त्यतातिर उसको ध्यानै हुँदैन। र आसुरी स्वभाव भएको व्यक्तिले के भन्छ भने त्यो
काम नै यसको कारण हो भनेर बस इच्छा जसको छ उसले मात्रै जित्न सक्छ भनिन्छ। हिजो मात्रै एउटा मलाई प्रश्न आयो, गुरु तपाईँको धेरै प्रवचनहरू सुने मैले, र तपाईँले हरेक ठाउँमा अधिकांश ठाउँमा इच्छा नै तिम्रो जीवनको दुःखको कारण हो भन्नुभएको छ, या कामना दुःखको कारण भन्नुभएको छ। जम्मा दुईटा शब्द, एउटा इच्छा अर्को कामना भन्नुभएको छ दुःखको कारण। तर इच्छा नभए कामना नभए त कसरी प्रगति गर्ने जीवनमा? यो प्रश्न किन आयो होला भन्नुहोस् त? युवाको मनमा यो प्रश्न किन आयो? पक्का पनि त्यो पिँढी दर पिँढी पुरा परिवारले सिकाएको छ कि तिमीभित्र कामना एकदमै उच्च हुनुपर्छ, इच्छा उच्च हुनुपर्छ। तर इच्छा उच्च त भिखारीको पनि त हुन्छ त। भिखारीभन्दा बढी दिवा स्वप्न देख्ने अरू को होला? आज कोही बडो धनी व्यक्ति म कहाँ आउँछ, उसले स्वाट आफ्नो चाहिँ गलाबाट सिक्रिने निकालेर मलाई दिनेछ, म भयानक धेरै आज आर्जन गर्नेछु, अरू साथीको अगाडि म भयानक हुनेछु, कुनै दिन म गाडी पनि चढ्नेछु, कुनै दिन मेरो ठुलो घर पनि हुनेछ, सुन्दर पति हुनेछ, सुन्दरी पत्नी हुनेछन्। यो भिखारीले इच्छा गर्दैन। इच्छा जति निम्न तहको व्यक्ति भयो उति बढी इच्छा हुन्छ। इच्छाले जीवनमा पतन बाहेक केही पनि दिँदैन। तर भित्रबाट त्यो शक्ति मैले जन्माएँ भने, इच्छाको पछाडि हराएँ भने शक्ति कहिले पनि जन्मिँदैन। इच्छा शक्ति महत्त्वपूर्ण हो, इच्छा महत्त्वपूर्ण होइन। इच्छाको कारणले वा कामनाको कारणले प्रगति कसैको पनि हुँदैन। भित्रको क्षमताको कारणले प्रगति हुने हो। त्यसकारणले मैले इच्छा जन्माउनतिर होइन, नयाँ नयाँ इच्छा जन्माउन होइन, आफूलाई क्षमतावान बनाउनतिर ध्यान दिने। मैले अरूसँग प्रतिस्पर्धा गर्नतिर ध्यान नदिने, प्रतिस्पर्धी बन्नतिर ध्यान दिने। फरक बुझिन्छ? अरूसँग प्रतिस्पर्धा गर्न खोज्यो भने यो संसारमा 7.5 अरब व्यक्ति छन्, म कोसँग जुझ्ने? म त मरिहाल्छु। 70-80 वर्षको उमेर, मलाई फुर्सदै हुँदैन अरूसँग जुझ्दै। म न आनन्दित हुन्छु, न खुसी हुन्छु, न मबाट कविता जन्मिन्छ, न मबाट गीत जन्मिन्छन्, न मबाट ईश्वरको साक्षात्कार हुन्छ, न मेरो प्रतिभा नै जागृत हुन्छ। अरूसँग प्रतिस्पर्धा गर्न सिकाउने समाज आत्महत्या गर्न सिकाउने समाज हो होइन। म क्षमतावान बन्ने भित्रबाट। जो व्यक्ति भित्रबाट क्षमतावान छ ऊ हरेक ठाउँमा ऊ विजय त आफै भइहाल्छ त। र जो प्रतिस्पर्धातिर ध्यानै दिएन, आफ्नो क्षमतालाई बढाउन ध्यान दियो, त्यो व्यक्तिले भन्दा राम्रो प्रतिस्पर्धामा अब्बल कसले गर्ला त? त्यसकारणले आसुरी वृत्ति भएको व्यक्ति तत्काल त जितिरहेको देखिन्छ, उसको ठुलो स्वर हुन्छ, ऊ टेबल ठोकेर कुरा गर्न सक्छ, असत्यको सहारा पनि लिन्छ, जसरी पनि बोल्न सक्छ। चुनावमा भाग लिएको कुनै राजनीतिक व्यक्ति जस्तै जे पनि बोल्छ, जे पनि गर्छ, तर जीवनमा कहीँ पनि केही सत्य प्रकट नै हुँदैन र जीवन पतनमा गएर सकिन्छ। आसुरी वृत्ति पतनको मार्ग हो र दैवी वृत्ति जीवनमा छ भने त्यो परम विकासको मार्ग हो। त्यहाँभन्दा ठुलो विकास अर्को हुँदैन। यो श्लोकले हामीलाई सचेत गराएको छ।